Everyone, good morning. Welcome to our next vlog. New day, new vlog. I'm the Japanese creator, Johnny. 22 hours English challenge. All I have to do is to learn English. I'm going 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 to learn English. Yeah, अस्ति नानीको चाहिँ फंगल ए फंगाई फंगल इन्फेक्सन भएर चाहिँ या उसको टोइलेट गर्ने ठाउँमा के उसको इन्फेक्सन भएको थियो नि त अनि
देखाउनु गएको थियौँ है त्यहीँनिर, अनि तर उसलाई चाहिँ कोट्रिमिनाजोल त्यो क्यान्डिड पाउडर दिनुभएको थियो क्या. तर बेबीहरूलाई चाहिँ बेबीको स्किनले चाहिँ पाउडर न बेबीको स्किनमा चाहिँ पाउडर नलाउनु भन्नुहुँदो रहेछ नि त, क्या गाली गरिरहेको डक्टरले अस्ति घोपामा त. अनि अब हामीले त्यहाँनिर मेडिकलमा लगेर डक्टर आउनुभएको थियो, डक्टरलाई नै देखाएको, तर फिजिसियन डक्टर हुन्थ्यो क्या, पेड्राइटिक डक्टर होइन. अनि गाली गर्नुभयो, अब उसको आँखा पनि देखाउनु पर्ने, अब आँखा पनि धेरै धेरै के देखाइरहनु है, बरु एक ठाउँ लग राम्रो डक्टरकोमा है, मतलब जहाँ उसलाई देखाइरहेको छ त्यही लगिराखेर नै बेटर हुन्छ नि त, बेटर हुन्छ नि त. आमा त्यो कनि त्यसलाई के यसलाई गाह्रो भइरहेछ कि, रातिदेखि नै है नानी एकदम आज चाहिँ झगडा गरी पनि रहेको छैन, अनि आँखा खोल्ने बित्तिकै तर आँसु चुहिन्छ क्या उसको, त्यो हामीलाई निन्द्रा नपुगेर आँखा पोलेर कस्तो आँसु आउँछ नि, आँखा खोलेर चिम्रो हुन्छ नि पोल्छ नि, त्यस्तै भइरहेको क्या नानीलाई आँखा चाहिँ उसको. अब भरेसम्म चाहिँ हेर्छु म, अनि भरेसम्म पनि यस्तै भयो भने चाहिँ अब भोलि हस्पिटल लिएर गइहाल्नुपर्छ. अब हस्पिटल लिएर जाँदा पनि अब अरू बेला त बाबासँग जान्थेँ नि त, बाबासँगै जान्छु जाने थिएँ, तर बाबा भएको मतलब ऊ उहाँले सुन्नुहुन्न नि त, नसुनेपछि अब त्यो गाह्रो हुन्छ क्या, जहाँ पनि अब आफै गर्नुपर्छ, सुनिँदैन आफै जानुपर्छ जे गर्न पनि. अब अरू बेला नानी हेर्नुहुन्छ नि त बाबाले, नानी रोयो रो भन्नु पनि हेर्नुहुन्छ, अब रोएको पनि सुनिँदैन, आफै आइपुग्नुपर्छ, अनि नानी रुँदैछ हेर्नु न छिटो भनेर भन्नुपर्छ, अनि बोक्नुहुन्छ क्या त्यसरी चल्छ हाम्रो. अरू बेला चाहिँ मिसिन चार्जमा हाल्दा, अब यो त मिसिन चार्जमा हालेँ कि नै बिग्रिहाल्यो, अब कति दिन अब अलि दिन त अब यतिकै हुन्छ नि त, भन्ने बित्तिकै पैसा पनि हुँदैन, ठ्याक्कै निक्लिहाल्दैन नि त, अब त 6,000, 7,000, 10,000 भएको भएको फ्याट्टै निक्लिन्छ त, अब 1 लाखभन्दा माथि नै गइसकेको होला सायद मिसिनको प्राइस पनि. अनि फेरि उहाँको कानलाई चाहिँ अब यही मिसिन युज गरेपछि अरू सानो सानो खालको मिसिनले चाहिँ हुँदैन क्या, कान डिस्टर्ब भएर मेन्टल्ली नै मान्छे डिस्ट्र्याक्ट हुन्छ क्या. अब अरू मिसिनहरू युज गर्यो भने आवाजहरू कन्ट्रोल भएर आउँदैन कान. ऊ कति डिबिएस छ तपाईँको कानको बेबी बाबा, हेर न कति डिबिएस छ कानको, कानको कति उयो छ क्या, कानको त्यो हियरिङ उयो कति छ भनेको, डिबिएस क्या, डिबिएस मेरो मेरो 80 होला, 80 छ. अनि अब 80 डिबिएस हुँदाखेरि चाहिँ यो मिसिन खराब भइसक्यो, घटिसक्यो, ए बढ्दा खराब होइन, बढ्दा खराब. अनि अब बाबा चाहिँ लिप रिडिङ गर्न थाल्नुहुन्छ क्या. अब मलाई एकपल्ट के भनेको थियो भने डाक्टर रविन्द्र प्रधानले के भनेको थियो भने, रविन्द्र प्रधान मेसिन एकपल्ट तपाईँको चेक गरौँ गरौँ साउन्ड, अनि तपाईँको डिबिएचमा सुधार आएको छ भने होइन, अडियो टेस्ट गरेरौँ सुधार आएको छ भने म तपाईँको अपरेसन गरेर सुनिने बनाइन्छु भनेको थियो क्या. अनि त्यही त्यो खुसी भएको थियो, म त लास्टमा त कति 70 कि कति थियो कि अगाडि होइन, लास्टमा त कति 180 कति पुगेको थियो, बढेर मिलेन. हाम्रो नानीको पनि आँखा यस्तो भएछ, अब फेरि दसाले पक्रिन थाले जस्तो छ है गाइजहरू. हामीले चाहिँ अलि दिनसम्म छोडेको थियो, सबै थोक राम्रो भइरहेको थियो, अब बुढाको मिसिन पनि फाक भयो सक्यो, बेबीको आँखा पनि रातो भएर चाहिँ हामी रोडमा पनि घाउ भइरहेको छ कि. अनि आज चाहिँ छोरीलाई नुहाइदिने दिन हो बाबा. अब के गर्ने अब कस्तो के गर्ने, के गरेर बस्ने दिनभरि, अब मोबाइल चलाएर मन त लाग्दैन. भएको एउटा इयरफोन थियो त्यो पनि हिजो बिग्रियो, त्यो इयरफोनले पनि अहिले पादिहाल्यो पाचे त हो अनि छानु मामुलाई हेर्नु त, हेर न खालि बाबा चाहिँ मात्रै हेर्छ नक्कली मान्छेलाई गनाउने पनि कानबाटै हुनु नि, अनि बाबाको मेसिन हुँदैन गनाउँदैन छानु हुन्छ नि त, मेसिन सेसिन भएन भने होइन कस्तो त्यो इरेस्पोन्सिबल बाह्र आउँछ क्या, थर्ड्सहरू खल्ली मैले चलिदिन्छु कतामा जङ्गल जङ्गलतिर हिमाल पाहाडतिर गएर बसिदिन्छु यताउति के आउँछ छोरो. अनि हामी चाहिँ कहाँ जानु बाबा भन्थ्यो,
कराइराखी छ ए ए गर्दै ए हे गर्दै छ क्या तिम बाबुले ल गाइजहरू अब लिपसिङ हेरेर हेरेर नानी त लिपसिङ बोल्दिनँ त ए गर्छ है अब नानीलाई चाहिँ आज नुहाइदिने हो नुहाइदिने है नुहाइदिने आज गनाइ भनेको होइन अब पानी तताउने नुहाइदिने क्या गाइजहरू अरू बेला चाहिँ भोल्युम बढाउनु पर्थ्यो भने अब चाहिँ भोल्युम बढाउनु पर्दैन म एकदम ठुलै बोलिरहेको छु होला है अब चाहिँ यहाँ पानी छोरीलाई पानी तताएर चाहिँ अब नुहाइदिने बेला हुन आँटो गाइजहरू होइन अलि गाइजहरू हाम्रो छोरीलाई चाहिँ नुहाइसक्यो म चाहिँ पुरै भिजिरहेको छु अस्ति नै त्यो नानीको हाल्दाखेरि नि त्यो सबै कपिराइट लागेको थियो क्या त्यो लिमिटेड मोनिटाइजेसन भएको थियो अनि त्यही भएर नानीलाई नदेखाएको है यहाँनिर चाहिँ मलाई चाहिँ बाबाले चाहिँ नानीलाई पुछपाछ गरिदिँदै हुन्छ अब म त यस्तो धेरै यस्तो भिजिरहेको छु बाफ्रे है अब म पनि नुहाइदिने गर्नु पऱ्यो नि त ओके टाढा हियर इज माई मिल्क टी बेबी बेबी कफी खै बोल्नु न मुख छैन एन्ड बेबीको यहाँ ब्ल्याक टी ए कफी चाहिँ यहाँ छ ब्ल्याक कफी मिल्क कफी खानु हुँदैन नि त नि मेसिन बिग्रेको मलाई विरक्तै चलिरहेको छ मलाई ब्लगमा पनि नदेखायो भन्ने हुन्छ अघि भर्खरसम्म ब्लग स्लग बनाउँदिनँ म सुत्छु भन्ने हुन्छ त अनि हियर इज माई मिल्क टी सो हाम्रो छोरी चाहिँ त्यहाँ सुतिराख्नु भएको छ कोक्रोभित्र उहाँको आँखाको चाहिँ हड्या छैन अब हस्पिटलै लग्नुपर्छ जस्तो चाहिँ इन्फेक्सनहरू हुनसक्छ भन्ने हुन्छ दिदीले सो गाइज अब खाजा खाने बेला चाहिँ हुन आँटिसक्यो हाम्रो डेली पनि स्कुलबाट आउने बेला हुन आँट्यो हाम्रो ल्यापटप यहाँनिर के भन्छ हिजो बिहान क्या नानीलाई दुध बनाउँदै थियो दुध घोप्टेर यहाँ ल्यापटप पनि यहाँ सुकाइदिइरहेको छु मैले बेबी बाबा बाबा खाजा के खाने खाजा खाजा मकै भन न कस्तो मकै त्यो भुटेर उयो गरेर मकै फुल अनि अरू मकैको फुल मात्रै मकैको फुल मात्रै त्यो उयो होइन चिज अनि मेरो बुढालाई चाहिँ फिल्म हलको मकै हुन्छ नि त्यो चिज पपकर्न एकदम मनपर्छ क्या अनि मैले हिजो चिज लाएर चिज पपकर्न बनाएको भिडियो पनि थियो नि त अगाडिको अनि त्यो हालेर मकै बना भन्दै हुन्छ यहाँ हेर्नु अब के भन्नुहुन्छ चिनी लागेन कि तितो भयो आज पर्फेक्ट भयो आज राम्रो भयो कफी आज राम्रो भयो केही कमी आएको छैन केही कमी कमी ल्याइहाल्दा आँखा देखिन्छ कान चाहिँ सुनिँदैन आँखा चाहिँ धेरै देखिन्छ ओके गाइज अब म चाहिँ मकैको फुल होइन मलाई 2 PM खानु मन लागेको छ हल्का पिरा हालेर बनाउँछु है त म आउँछस् यस्तो मेसिनहरू किन नतर हुँदैन म त यो के अरे हल्का ओडाहरूले दिनुपर्ने क्या है नगरपालिकाहरूले सरकारले क्या अपाङ्ग भत्ता आउँछ त अपाङ्ग भत्ता आउँछ त मेरो आउँदैन ए यसलाई ट्याप्प नसुनिने भन्न मिल्दैन क्या मतलब यस्तो मतलब अब मेसिन लगाउँदा पनि नसुनिने हुन्छ नि हो त्यो क्या मेरो यतिकै त सुनि छैन होइन तर मेसिन लगाउँदा त अब हुन्छ नि त अलिअलि भए पनि अनि फेरि बाई बर्थ बाई बर्थ पनि त भएको होइन नि त त्यो भएर हुँदैन अरे मैले सरकार हुँदैन हुन्छ त्यो यस्तो हुन्छ क्या डिबिएसमा चाहिँ होइन पुरै त्यो 120 आउनुपर्छ हस्पिटलमा लगेर चेक गरेर रिपोर्ट ल्याउनुपर्छ त्यो त फेरि यस्तो गर्दा हुन्छ अडियो चेक गर्दा सुने सुनेन भन्छ होइन आफूले अब सुनेन भन्नु भने अब अर्को रिपोर्ट पनि आउँछ आउनु चाहिँ तर त्यस्तो के गर्नु के भन्न लाग्यो कार्ड दिन्छौ पहिलो कार्ड कस्तो कस्तो कार्ड हुँदो रहेछ मैले देखाएको छु फेरि आज गाइजहरू म चाहिँ उहाँलाई पनि आइसकेँ म चाहिँ एकदम राम्ररी पनि भइसकेँ मेरो कपाल लट्टा परेर है यस्तो भइरहेको थियो नि त अनि आज बेबी चाहिँ आऊ एकचोटि के भनिरहेछ के छ कुरा के बुझेको दिमाग खराब हुन्छ जाऊ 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 जाऊ
अब मोबाइल हेर्नुहुन्छ कि मोबाइल हेर्नुहुन्छ नि त्यो सुनिँदैन नि त त्यही पनि युट्युब सारेको सारे गर्नुहुन्छ क्या किन सारेको युट्युब चाहिँ गेम खेल्नु नि बरु युट्युब सार्दै बस्नु भएको थियो गेम म कस्तो देखिएको मलाई त यहाँ हेर्नु न मेरो आँखामा डर मान्छेको मान्छेको के अरे मतलब दुई घन्टाको मुभी हेर्दा त मान्छेले भनेर म्युट गरेर हेऱ्यो भने मान्छेलाई कति खलो लाग्छ होइन मेरो त भनेपछि लाइफ नै म्युट हुँदा फेरि त्यो कस्तो हुन्छ त्यो फिल नै गर्नु सक्दैन क्या कसैले ओके गाइजहरू अब म चाहिँ खाजा बनाउँछु बेबी लौ फोन बाबा लौ फोन चाहियो भने होइन ल गाइजहरू रोपाई सोपाई पनि भने सबैले रोपाई गरेर सकिसके अनि अब उतातिर पनि हेर्नु न कस्तो त्यो अँध्यारो क्या पानी पऱ्यो अरे जस्तो छ उतापट्टि यता उज्यालो छ फेरि यता पनि उज्यालो छ उता कति पानी परिरहेछ नानी थियो अनि भित्र खाजा बनाउँदै थिएँ के गरेर बस्छ यो अनि यहाँनिर बन्दैछ के भन्दैछ टुपिया बन्दैछ अरे अनि यो लुगा हालेको एक घन्टा भयो फेरि 0.5 गर्नुभयो भने थाले यसलाई मन पर्दैन 0.5 गर्नु सानो देखिन्छ अरे मान्छे अनि अस्ति नै ल्याएर राखिरहेको थियो अब यो खाजा खाना आँट्यो हामीले चाहिँ अनि के भन्नु छ त भिडियो भन्न मैले मलाई भनेको त के भन्नु म बुझेँ मैले भनेको त केही भने होइन अब ओइ आकाश कराइरहेछ कत्रो आकाश कराइरहेछ क्या मलाई फेरि पानी परेको आकाश कराएको यताउति सबै यसले भन्छ क्या मिसिन लगाए पनि मलाई थाहा हुँदैन हुँदैन कानको होइन म सुन्दिनँ भन्ने फिल चाहिँ हुन्छ नि मतलब मिसिन बिग्रेको बेला हो क्या परै हुन्छ क्या लास्टै होइन भन्दा जसो तसो बुझिरहन्छ म चाहिँ यो लिएर आइसकेँ म चाहिँ यो सस धेरै खोर्सानी छोडाइ हालेको मुसिरहेको हुन्छ कि चाउमिन होइन दुईवटा चम्चाले यस्तो गरेर निकालेको हुन्छ अर्कोले थाले लगिदिन्छ क्या अनि एकैचोटि मैले हेरेको अनि बाबालाई चाहिँ खोर्सानी हाल्दै तर पिरो हुन्छ होला मलाई चाहिँ गाइजहरू भुजा बेगर चाहिँ मलाई कुनै पनि चाउचाउहरू रुच्न सक्दिनँ म खानै सक्दिनँ त्यही भएर म भुजा धेर चाउचाउ थोर हाल्छु र खान्छु या देखिराख्नु भएको भुजै धेर छ बेबीले चाहिँ खानु गर्नुपर्छ यहाँ नि दुइटा चम्चाले ठ्याक्क निस्किन्छ कि दुइटा थाल लगाउँ क्या हामी म फेरि धेरै खोर्सानी पनि खानु गाइजहरू तर मैले हालेको छु कति हालेको छु थाहा छैन टेस्ट गर्नु त एकपल्ट फेरि अब यो गुलियो खाएको यो गुलियो खाएको छ ठिकै छ अलिअलि पिरो छ कि गाइजहरू हामीले चाहिँ मिसिन नि त मतलब 4 वर्ष अघिदेखि है एउटै ठाउँदेखि मिसिन दिइरहेको थियौँ होइन मिसिन पनि लिएको सबै थियो क्या मिसिनको अब त्यो सुरुमै चिनेदेखि नै त्यही ठाउँदेखि लिएको होइन ठिकै थियो मतलब चिन्नुहुन्थ्यो त्यहाँ पनि कुन ठाउँदेखि भनेर चाहिँ नभनौँ होइन तर हुन्छ नि अब अहिले कहिले तुक्को तु त हुँदैन नि त पैसा भन्ने बित्तिकै अनि अब दुई आज पठाइदिनु भोलि बेलुकासम्ममा चाहिँ पैसा डिपोजिट गरिदिन्छु भन्दा पनि है नमानेको क्या यत्रो पर्दा चाहिँ माई छ जस्तै लाग्छ कि नलाग्नु मलाई त त्यस्तो लाग्दैन मलाई लाग्दैन तपाईँ मिसिन लाउँदाखेरिको बुढा र मिसिन नलाउँदाखेरिको बुढा हाम्रो हुन्छ नि हाम्रो बोल्ने तरिका होइन सबै थोक चेन्ज हुन्छ क्या मिसिन भएन भने लिप रिडिङ गर्नुहुन्छ क्या अनि मतलब बाबा त्यही थाम हेर न फेरि
अनि है त्यही त हामीले लिँदा पनि होइन भोलि बेलुकासम्म म पैसा डिपोजिट गरिदिन्छु पठाइदिनु मिसिन भन्दा पनि नमानेको क्या अब परेको बेलामा चाहिँ होइन कोही कोही पनि हुँदैन मतलब हुन्छ नि अब जहाँ अब एक दिन क्या एक दिन एक दिन एक दिनको लागि पनि है अब त्यस्तो चार पाँच वर्ष अगाडिदेखि कति नै भाग्छौँ जस्तै गरेर हौ बा नमानेको के अनि त्यही पनि अब यताउता गरेर चाहिँ पठाइदिने पठाइदिएर मिसिन चाहिँ ल्याउने है तर अलिकति उयो हुन्छ नि त ट्रस्ट हुन्छ हुनुपर्ने हो नि त खासमा त पाँच छ वर्ष भइसक्यो है हामीले अब मिसिन लिएको फेरि कहिले हामीले भनेको थिएन क्या अब भोलिपल्ट दिन्छौँ हामी भनेर आजै फर्स्ट टाइम भनेको त्यही पनि नमानेको हो कि न बाबा मैले भनेको बुझ्नु भएको छैन यत्रो बेलसम्म पैसा बेलुकासम्ममा डिपोजिट गरिदिन्छु मिसिन पठाइदिनु भन्दा नि मानेन है है कति वर्षदेखि मैले कति मान्छे पठाएको अन्त नि हाम्रो थ्रुबाट है कति धेरैजना मान्छे गएको छ क्या उस्तै मान्छे हो भने मैले मान्छे ल्याइदिए बापत मलाई यति रुपियाँ दिएँ भनेर भन्नुपर्ने तर भन्नुभएको छैन भनिएको छैन क्या हामीले भनिदिनौँ पनि है तर हुन्छ नि त कति मान्छेहरू जानुहुन्छ है ठाउँ चेन्ज गर्नुपर्छ होला यो मेसिनको क्या अँ हो कस्तो नराम्रो लाग्यो क्या मलाई चाहिँ अब हुन्छ नि त अब भोलि अहिलेलाई मेरो त्यो भिडियो हुन्छ नि मतलब त्यो मैले त्यो दुई घन्टा म्युट गरेको फिल्ममा त त्यो भनेर नि त्यो भनेपछि झन् यति मान्छे गएको छ भने यति मान्छेलाई पठाएको छौँ भने त्यहाँ कति धेरैजना हाम्रो थ्रुबाट जानुभएको हुन्छ होइन हामी पठाउँछौँ नि त हामीले यहाँबाट लिएको यहाँ राम्रो छ भनेर हामीलाई राम्रो पनि छ राम्रो पनि भइरहेको छ चलि पनि रहेछ मिसिन राम्रो सुनिरहेको छ तर अब एक दिनको लागि है भोलि बेलुकासम्म म डिपोजिट गरिदिन्छु आज पठाइदिनु न जिरो सुनिन्छ उहाँको कानै सुनिँदैन भन्दा पनि मानेन क्या आज चाहिँ अचम्मै लाग्यो अब के हो के होइन बिजनेस त गरेको अब बिजनेस भयो नि जेसुकै होस् न अब एउटा फेरि यस्तो कुरा थाहा छ मान्छेको किज पुरै जिरो हुन्छ को हो यो चरा रहेछ कस्तो चुरा भयो जस्तो सुने हो अनि एक दिनको लागि पनि नमानेको तर अब हामीले उयो गर्दैछौँ कोसिस गर्दैछौँ पठाइदिन्छौँ अनि लिइहाल्छौँ गाइजहरू हाम्रो मिसिन भएन भने है कुराकानी नै पुरै बेग्लै हुन्छ क्या बाबा हँ हँ भनिराख्नुहुन्छ अनि फेरि कहीँ बस्नुभयो भने बोलाउनु बाहिर बस्नु भएको छ नि मलाई बोलाउनु भयो भने जबसम्म म अगाडि आइपुग्दिनँ तबसम्म नानी कि नानी भनेको भने गर्नुहुन्छ क्या अनि त्यही त्यस्तै प्रब्लमहरू हुन्छ फेरि यस्तो होइन यो कान नसुन्ने प्रब्लम चाहिँ जसलाई परेको छ नि मतलब जसले चाहिँ भोगेको हुन्छ त्यसले मात्रै फिल गर्न सक्छ क्या त्यो म पनि फिल गर्न सक्दिनँ त्यस्तो हुँदो रहेछ गाइजहरू तर त कम्पनी मानेन मैले रिस उठिरहेको छ अब हामी चेन्ज गरिदिन्छौँ त्यहाँबाट लिन छोडिदिन्छौँ वक्क लाग्यो कि यत्रो वर्षदेखि लिँदा लिँदा अब चिन्जान पनि भइसक्यो त्यो पुरै हिँडाइ पनि है भोलि बेलुका जहाँ अब बाह्र घन्टाको लागि पनि नमानेको हो ओके गाइजहरू को हो के गाइजहरू हाम्रो त्यहाँ ठक्क एउटा म्यासेज आएको थियो है ठ्याक्क वान आर डिस्कस समथिङ एबाउ समथिङ पर्सनल एबाउट यु भनेर आएको थियो होइन अनि ठ्याक्क मैले रिप्लाई गरेको कि अनि के अरे आप बहुत क्युट हो भनेर थियो क्या भाइ मेरो लड्का ऊ लड्का कब चाहिँ क्युट हुने लगे भनेको हतार हतार म्यासेज डिलिट गर्यो क्या त्यसले मतलब नानीको फोटो हेरेछ कि अनि मैले के भन्ने नानी मैले टिका लगाएको छु है भन्न के भन्ने मैले कब तक दुसरो की बीबी पर नजर डालते हो खुद की शादी करो और मम्मी से बोलो रिश्ता ढूंढने के लिए अगर आपके शादी नहीं हुआ तो मम्मी के बोल के रिश्ता ढूंढने लगा भाई दूसरे के बीवी को क्यूट क्यूट बोलते बोलते कब से कहाँ पुगोगे जिंदगी से नहीं चलता भने भन्दैको लास्ट में ठीक है मैसेज भी बोला उन्होंने लास्ट में तुमने ठीक है भी बोला हेलो तुमने मैं बहुत खूबसूरत हूँ मैं बहुत खूबसूरत हूँ केटा मान्छेको कामै हो क्या जस्तो सिकाउन भएको मान्छेलाई पनि राम्रो भन्ने त दूसरे लोग ने मुझे
बहुत खूबसूरत देखता देख लेते हैं पर तुम मुझको खूबसूरत नहीं देखते हो माला बने हाँ तुमको बोला है मालिक बुझी ना दूसरे लोग ने मुझे बहुत खूबसूरत लड़की दूसरे लोग को क्या लगता है कि संसार की सारी लड़की वैसे ही लगते हैं लड़की हाँ संसार की सारी लड़की को ऐसे ही कहते क्यूट हो ना हो सबको ऐसे कहते नहीं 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 मेरे भी बहन है मेरे बहन को कभी कुछ भी नहीं बोला है कौन कौन एनीबॉडी ले के बारे में मेरे भी बहन है एक मेरे भी बहन है एक एक बहन है मेरे भी तुमको पता होगा कौन है तुम्हारा साली जो है उसको कभी उसको उसको उससे तुम बात ही नहीं करती हाँ अब तो बात नहीं करती हूँ जब तो करती है ना आगे से तो मैं करती हूँ बात करती थी मेरा डिंपल सॉ रहा है जो तेरे आगे तो मैं बात करती थी वो जो तुम्हारे साली साली और तुम्हारा बीवी संग ही बसे थे पहला पर उसको कुछ नहीं बोलते हैं लड़के पर मुझे एक बार मैं तुमको लेके डॉक्टर के पास गई थी याद है छोड़ दे भाई इसको याद है कि नहीं वो डॉक्टर भी मुझे लाइन मारा था आप मेरे हस्बैंड के आईडी में मेरे फोटो देख के बोल रहे हैं तुम क्यूट हो जबकि तो मेरा आईडी नहीं थे मेरा आईडी मैम जबकि तो मेरा आईडी नहीं है ना मेरे बूढ़ा को आईडी हो शादी करके मैं सिंदूर लगाती हूँ फोटो पोस्ट आए फोटो पोस्ट है वो आईडी पर वो एक फोटो देख के तुमसे बात करनी है डिस्कस पर्सनल में करके मैसेज करका है कर दिया है और मेरे जो प्यारे से नन्हे से मेरे हस्बैंड ने बोला है मैं लड़का हूँ और वो लड़के कहने लगे है कि माय मिस्टेक यस ही रिमूव मैसेज देन ही से दैट बीवी कब तक दूसरे की बीवी से क्यूट क्यूट बोलते रहोगे तुम्हारे बीवी बनाओ और मम्मी से बात करके रिश्ता ढूंढने लगाओ ठीक है ना वो अगर नहीं है तो मुझे हिंदी बोलना नहीं आता है गाइस आज के ब्लॉग में यही एंड करना चाह रहा हूँ यही ब्लॉग आज यही एंड करना गइरहेको छु सो डेडी जी स्कुलबाट आउनु भएको छैन हाम्रो पुङ्कुले यहाँ श्रुति राखेको छ नि पुङ्कुललाई हस्पिटल लानु पर्ने बेला आउनु आँटिरहेको छ अरू डक्टरलाई देखायो भने चाहिँ अब अस्ति पनि त्यो पाउडर लाउनु हुँदैन रहेछ पाउडर लाउन दिनुभयो है अनि अब मिस्टेकहरू हुनसक्छ मतलब पेडियाट्रिक डक्टरले हेर्ने हो नि त अब बेबीलाई त मजाले त उहाँहरूले पढ्नुमा हुन्छ अनि सो अब अर्को हस्पिटल लग्नुपर्छ जस्तो सो हामीले चाहिँ अब मिसिन चाहिँ मगाइसकेको छौँ है मिसिन मगाइसकेको छौँ तर हाफ पैसा डिपोजिट गरेर चाहिँ मिसिन लिन आँटिरहेको छौँ हामीले अनि हाफ पैसा चाहिँ अब केही दिनपछि दिन्छौँ भनेर भनेको छौँ तर उहाँहरूले मानिराख्नु भएको छैन आइएम कन्भिन्स गरिरहेको छु अब हेरौँ के भन्नुहुन्छ है हामी हजुरलाई अपडेट दिँदै गर्छौँ आज चाहिँ हामीले एउटा टिकटक बनाउँदै भनेको थियौँ आगे रह्यो अरू पछि रह्यो भन्ने गीतमा तर त्यो टिकटक चाहिँ आउन सकेन बेबीको हियरिङ एड बिग्रेपछि सुनिँदैन नसुनेपछि गीत पनि सुन्दैन अनि त्यही भएर बनाउने भयौँ हामी कुनै दिन टिकटक बनाएर हाल्नेछौँ मस्त गाइस थ्याङ्क यू सो मच आजको ब्लग यस्तै रह्यो अलिक टेन्सन भइरहेछ कि बोल्या बोले है हामी बोलेको बोलेछौँ यता उता कता कता कताबाट केही पनि हुँदैन के र के हुन्छ अनि मेरो बेबी चाहिँ यहाँ बसिराख्नु भएको छ सानो बेबी यहाँभित्र ठुलो बेबी यहाँ मेरो पछाडि हुनुहुन्छ अघिसम्म न्यासराक्क परे बसिराख्नु भएको थियो एउटा मेसेज गरेर हाँसेको हाँसै हुनुभएको थियो पेने परिराख्नु भएको छ ओके गाइस आजको ब्लग एन्ड हुन्छ थ्याङ्क यू सो मच बाई बाई टेक केयर बेबी Say bye. Bye bye. Bye bye. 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 युज टु भइएको हुन्छ कि बाई बर्थ सुन्ने कानु बिचमा आएर नसुन्ने भयो त्यो पनि अनि मिसिन लगाएर सुनिरहेको थियो अनि अब अहिले मिसिन नहुँदाखेरि टेन्सन हुन्छ नि त नबोलिकन बसिराख्नु छ है
बिचारे के मेरे बेबीले बोलेको बुझाएन। हस गाइस बाई बाई।